We learn session. In this session, we'll be discussing about the valency. And if you're new to this channel, please consider subscribing for daily online tutorial. Either, at first, what is the valency? A valency is the combining capacity of an element by losing, gaining, or sharing the electron in shell electron. It's called valency. Either that means कुनै पनि element को अथवा कुनै पनि compound को चाहिँ अरू atom सँग अरू element सँग combine हुने क्षमता. By losing the electron or by gaining the electron or by sharing the electron. Usually के हुन्छ त भन्दाखेरि हामीलाई थाहा छ हामीलाई के थाहा छ त भन्दाखेरि चाहिँ एटमको मैले यदि स्ट्रक्चर बनाउँछु भने भित्रपट्टि न्युट्रोन हुन्छ र प्रोटोन हुन्छ र बाहिरपट्टि चाहिँ को हुन्छ त यहाँ हुन्छ बाहिरपट्टि हुन्छ इलेक्ट्रोन ओके अब कुनै पनि केमिकल रिएक्सन हुँदै गर्दा केमिकल रिएक्सन हुँदै गर्दा होस् अथवा कुनै पनि कम्पाउन्ड फर्म हुँदै गर्दा होस् जहिले पनि लेनदेन हुने कारोबार हुने चाहिँ यहाँको हो त इलेक्ट्रोन इलेक्ट्रोन कि त दिन पनि सक्छ कि त लिन पनि सक्छ कि त सेयर पनि गर्न सक्छ है त ओके लुज पनि गर्न सक्छ दिन पनि सक्छ लुज पनि गर्न सक्छ है यसले के पनि गर्न सक्छ अरे लुज पनि हुन सक्छ यो गेन पनि हुन सक्छ अथवा सेयर पनि हुन सक्छ लिन पनि सक्छ दिन पनि सक्छ अथवा सेयरिङ पनि हुन सक्छ हो कतिवटा इलेक्ट्रोन चाहिँ दियो अथवा कतिवटा इलेक्ट्रोन चाहिँ लियो अथवा कतिवटा इलेक्ट्रोन चाहिँ सेयर गर्यो त्यही नम्बरलाई नै भनिन्छ भ्यालेन्सी अथवा भ्यालेन्सी नम्बर भन्ने गरिन्छ है त ओके अब हामीलाई यो भ्यालेन्सी क्यालकुलेट गर्नको लागि चाहिँ हामीले अरू चिज पनि थाहा पाउनुपर्ने हुन्छ है त त्यो थाहा पायो भने चाहिँ हामीलाई एकदमै धेरै इजी हुन्छ द भेरी फर्स्ट वान इज द अक्टेट रुल अब अक्टेट रुल भनेको चाहिँ के हो त भन्दा अक्टेट रुलले चाहिँ के जनाउँछ त भन्दाखेरि चाहिँ एनएटम बिकम्स मोर स्टेबल इफ देयर आर एट इलेक्ट्रोन्स इन द लास्ट सेल अर अर्बिट यो सेल अर्बिट भनेको यही होइन है यो घुम्ने इलेक्ट्रोन घुम्ने ठाउँलाई नै अर्बिट भनिन्छ होइन त अथवा सेल पनि भनिन्छ है ल अक्टेट रुलले चाहिँ के भन्छ अरे यदि अन्तिमको सेलमा चाहिँ आठवटा इलेक्ट्रोन छन् आठवटा इलेक्ट्रोन छन् भने चाहिँ द्याट एटम बिकम मोर स्टेबल र सबै संसारमा सबै चिज के हुन खोज्छ अरे संसारमा सबै चिज स्टेबल हुन खोज्छ है स्टेबिलिटी भनेको एनर्जी हाई कि लो एनर्जी लो है त्यो नझुकिनु स्टेबल स्टेबल भनेको लो एनर्जी र अनस्टेबल भनेको के हो त अनस्टेबल भनेको हाई एनर्जी ठिक छ हाई एनर्जी ठिक छ र संसारमा सबै के हुनु खोज्छ अरे स्टेबल हुन खोज्छ र अक्टेट रुलले चाहिँ के भन्छ अरे यदि अन्तिमको सेलमा चाहिँ आठवटा इलेक्ट्रोन छ भने चाहिँ त्यो एटम चाहिँ ज्यादा स्टेबल भइदिन्छ भन्छ है त जस्तै कि मानौँ यो एउटा फर्स्ट सेल भयो सेकेन्ड सेल थर्ड सेल है यो यस्तो गोलो है नानी बाबु मैले आधी मात्र बनाएँ यस्तो छ अरे सुरुको सेललाई के भन्छ जहिले पनि के यो भनेको एन एनले जनाउँछ एन इज इक्वल्स टु वान सेकेन्ड सेल हुन्छ एल एन इज इक्वल्स टु टू एम एन इज इक्वल्स टु थ्री हो केएलएमएन क्यापिटल एभ्रिथिङ इज क्यापिटल एन इज इक्वल्स टु फोर यसरी हुँदै जान्छ है र अक्टेट रुल अनुसार चाहिँ अब इलेक्ट्रोन छ कुनै पनि एलिमेन्टसँग त इलेक्ट्रोन हुन्छ र इलेक्ट्रोन कतिवटा छ त्यो डिपेन्ड्स अपन द नम्बर एलिमेन्ट होइन र त्यो एलिमेन्टको इलेक्ट्रोन इन्ट्री गर्दै जाँदा यदि अन्तिम यसको लागि चाहिँ के हो यसको लागि अन्तिम भनेको यो एन हो र एनमा चाहिँ यदि एनमा चाहिँ यदि कतिवटा इलेक्ट्रोन आइदियो भने अरे आठवटा इलेक्ट्रोन आइदिन्छ भने चाहिँ के भइदिन्छ अरे यो ज्यादा स्टेबल भइदिन्छ भनेपछि यो एलिमेन्टहरूको चाहना यो एटमहरूको चाहना के हुने रहेछ त एनी हाउ अन्तिममा कति बनाऊ आठवटा इलेक्ट्रोन बनाऊ होइन त जेसुकै गरोस् द्याट इज लुज गरेर होस् वा गेन गरेर होस् वा सेयर गरेर होस् देयर ह्याज टु बी अर देयर मस्ट बी एट इलेक्ट्रोन द्याट मिन्स यिनीहरूको चाहना के हुन्छ त जे गरेर भए पनि स्टेबल हुने र स्टेबल हुनु भनेको अन्तिममा चाहिँ कतिवटा इलेक्ट्रोन चाहियो त्यसलाई आठवटा इलेक्ट्रोन चाहियो वेदर द्याट क्यान बी बाई लुजिङ अर गेनिङ अर द सेयरिङ अफ एन इलेक्ट्रोन है यसले यही भन्छ अक्टेट रुलले यही भन्छ है त अर्को आउँछ डुप्लेट रुल डुप्लेट रुलले चाहिँ के भन्छ त भन्दाखेरि इफ द फर्स्ट सेल इज द फर्स्ट सेल के फर्स्ट सेल भनेको के हो है के सेल इज द लास्ट सेल यदि सुरुकै सेल नै अन्तिम सेल भइदिन्छ अरे त्यसको त्यस्तो अवस्थामा चाहिँ फर्स्ट सेलमा चाहिँ अथवा के सेलमा चाहिँ कतिवटा इलेक्ट्रोन हुनैपर्छ अरे दुईवटा इलेक्ट्रोन हुनैपर्छ यदि दुईवटा इलेक्ट्रोन भयो भने चाहिँ द्याट बिकम्स मोर स्टेबल सबैको चाहना के अरे स्टेबल हुन खोज्छ र यदि पहिलो सेल नै अन्तिम सेल छ भने त्यहाँ चाहिँ दुईवटा इलेक्ट्रोन बनाउन खोज्छ ओके यहाँ यहीँ बुझौँ
ऑक्ट ऑक्ट भन्नेले के जनाउँछ त ऑक्ट इंडिकेट्स एट र डू डू डाई बाई इंडिकेट्स कति दुईटा रहेछ हैन त ये ऑक्ट भनेको एट हो ऑक्टेन ऑक्टागोन भन्छ नि सिमिलर डुप्लेट डू बाई डाई भनेको दुईटा जनाउँछ द्याट मीन्स जस्तै एक्जाम्पलको लागि हेरौँ एक्जाम्पलको लागि के हेरौँ त भन्दाखेरि जस्तै हाइड्रोजन हाइड्रोजन हाइड्रोजनको जम्मा एउटा इलेक्ट्रोन हो एउटा इलेक्ट्रोन छिराए सक्यो हो भने यसको लागि त यो के सेल हो यो दिस इज द भेरी फर्स्ट सेल अफ द हाइड्रोजन तर यसको लागि अन्तिम सेल पनि यही नै हो सुरुको सेल पनि यही हो र अन्तिमको सेल पनि यही हो यस्तो अवस्थामा चाहिँ एनी हाउ यो कुन स्टेटमा जानु खोज्दो रहेछ यो अक्टेटमा जान्छ कि डुप्लेटमा जान्छ यो माथिको अक्टेटमा गयो र यो चाहिँ केमा गयो त डुप्लेटमा जान खोज्छ द्याट मिन्स यसले चाहिँ यो के सेलमा चाहिँ जसरी भयो भने दुईवटा बनाउन खोजिराखेको हुन्छ है त बुझ्यो द्याट मिन्स यो चाहिँ यही हो भनौँ न दिस इज द डुप्लेट रुल ओके ल अक्टेट रुल पनि थाहा भयो डुप्लेट रुल पनि थाहा भयो अब यो टू एन स्क्वायर रुल मैले यो अगाडिको लेक्चरमा पनि भनिसकेँ होला जस्तो लाग्छ मलाई आइएम कन्फ्युज है तर पनि यहाँ हेरिहालौँ टू एन स्क्वायर रुल भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ टू एन स्क्वायर रुलले चाहिँ के को बारे इन्फर्मेसन दिन्छ त इट गिभ्स द इन्फर्मेसन अबाउट द नम्बर अफ इलेक्ट्रोन्स इन एन अर्बिट कुनै पनि अर्बिटमा कुनै पनि अर्बिटमा चाहिँ कतिवटा इलेक्ट्रोन हुनुपर्छ त भनेर इन्फर्मेसन कसले दिन्छ त टू एन स्क्वायर रुलले दिन्छ वेयर एन इज द नम्बर अफ सेल ओके अब चाहिँ हिसाब गरौँ ल जस्तै जस्तै यहाँहरू केको लागि हेरौँ है त केको लागि के भनेको कति हो एन इज इक्वल्स टू वान है वान नम वान हो टू एन स्क्वायर रुल लगाऊँ है त टू एन स्क्वायर रुल यसको लागि एनको भ्यालु कति रहेछ वान रहेछ द्याट इज टू इन्टु वानको स्क्वायर द्याट इज टू द्याट मिन्स केको क्षमता के सेलको क्षमता कतिवटा रहेछ त दुईवटा इलेक्ट्रोन रहेछ यसले दुईवटाभन्दा ज्यादा इलेक्ट्रोन राख्न सक्दैन दुईवटाभन्दा कम चाहिँ फेरि मजाले राख्न सक्छ द्याट इज एउटा चाहिँ यसले राख्न सक्छ दुईवटासम्म राख्न सक्छ तर दुईवटाभन्दा ज्यादा यसले कहिले पनि राख्न सक्दैन है सो लेट्स गो फर द एल एल एलको लागि एन इज इक्वल्स टू कति त टू द्याट इज टू इन्टु एन भनेको टू छ टू स्क्वायर द्याट इज कति रहेछ त टूको स्क्वायर फोर फोर टू जा एट द्याट मिन्स एल एल सेलले यो सेलले अथवा सेकेन्ड सेलले चाहिँ कतिवटा इलेक्ट्रोन राख्न खोज्दो रहेछ त आठवटा इलेक्ट्रोन सरी राख्न खोज्छ नि आठवटा इलेक्ट्रोनसम्म राख्नेले सकिदिन्छ द्याट मिन्स यसले आठवटाभन्दा थोरै राख्न सक्छ मजाले राख्न सक्छ तर आठवटाभन्दा ज्यादा राख्न सक्दैन र आठवटा चाहिँ उफ्री उफ्री मजाले ह्याप्पी भएर आठवटासम्म चाहिँ यसले राख्न सक्छ सिमिलर लेट्स गो फर एम एमको लागि एनको भ्यालु थ्री हो टू इन्टु थ्रीको स्क्वायर थ्रीको स्क्वायर नाइन नाइन टू जति एट्टिन भनेपछि एममा चाहिँ कतिवटा इलेक्ट्रोन आउँदो रहेछ त अठारवटा इलेक्ट्रोनसम्म यसले राख्न सकिदिन्छ सिमिलर एनको लागि पनि यसरी हामी हिसाब गर्दै जान सक्छौँ है त ओके अब यहाँ है क्या यो रुलले यो हामीले हिसाब गऱ्यौँ यहाँ यसले चाहिँ इट एक्सप्लेन्स द डुप्लेट रुल कसरी त भन्दाखेरि चाहिँ हामीलाई टू एन स्क्वायर रुल हालेर के थाहा भयो त भन्दाखेरि चाहिँ के सेल ह्याज द क्यापासिटी टु बियर हाउ मेनी इलेक्ट्रोन्स टू इलेक्ट्रोन्स द्याट मिन्स के सेलले चाहिँ दुईभन्दा ज्यादा इलेक्ट्रोन राख्नु नै सक्दैन भन्दैछ र डुप्लेट रुलले चाहिँ के भन्दैछ भन्दाखेरि यदि के सेल नै अन्तिम सेल हुन्छ भने यदि के सेल नै अन्तिम सेल हुन्छ भने चाहिँ त्यहाँ चाहिँ कतिवटा इलेक्ट्रोन हुनै पर्छ अरे दुईवटा इलेक्ट्रोन हुनु नै पर्छ भनेछ द्याट इज सपोज कि मानौँ यहाँ मैले बनाएँ फेरि जस्तै अघिको केसमा हेरेँ एउटा छ लिथ हाइड्रोजन छ हेरौँ हाइड्रोजन फेरि अघिकै कुरा आयो हाइड्रोजनको जम्मा एउटा इलेक्ट्रोन छ यसको लागि के हो यो यी हो के छ यहाँ द्याट मिन्स के को मिनिङ यो त के हो नम्बर अफ सेल हो द्याट इज यो एन इज इक्वल्स टू वान एन इज इक्वल टू वान हो यसको लागि है फर्स्ट सेल हो यसको लागि फर्स्ट हाइड्रोजनको लागि फर्स्ट सेल पनि यही लास्ट सेल पनि यही किनकि योसँग इलेक्ट्रोन वानभन्दा ज्यादा इलेक्ट्रोन छैन है त ओके मैले कसरी इलेक्ट्रोन नम्बर क्यालकुलेट गर्ने कसरी एटोमिक नम्बर प्रोटोन नम्बर एटोमिक वेट भनेर मैले सबै अगाडिको क्लासेसहरूमा भनिसकेको छु यु गाइज क्यान वाच द्याट है त ओके ल अब के को क्षमता जम्मा दुईवटा मात्रै हो है अब के नै अन्तिम सेल हो भने त यदि अन्तिम सेलले के हुन्छ भने त केले त दुईवटाभन्दा ज्यादा राख्न त सक्दैन है त्यही भएर चाहिँ यसको डुप्लेट रुलले चाहिँ के भन्छ अरे एनी हाउ यदि के सेल चाहिँ लास्ट सेल हुन्छ भने त्यहाँ कतिवटा इलेक्ट्रोन बनाऊ
दुईटा इलेक्ट्रोन बनाऊ कतिवटा इलेक्ट्रोन बनाने खोज्छ अरे दुईटा इलेक्ट्रोन बनाने नई खोज्छ दुईटा भयो भने स्टेबल र दुईटा छैन भने अलिकति अनस्टेबल र एभ्रीबडी इन दिस वर्ल्ड एभ्रीथिङ इन दिस वर्ल्ड वान्ट्स टु बिकम स्टेबल है तर स्टेबल भनेको एनर्जी लो लो एनर्जी हुनु भनेको स्टेबिलिटी हो है त ओके ल यो पनि भइसक्यो अब चाहिँ हामी हेर्छौँ भ्यालेन्सी कसरी क्यालकुलेट गरिन्छ त्यो हेर्छौँ है त ल जस्तै कि मानौ हाइड्रोजन के छ यहाँ हाइड्रोजन अनि मेरो वान नम्बरमा पर्छ हो वान नम्बरमा को पर्छ हाइड्रोजन पर्छ ठिक छ यसको इलेक्ट्रोन कतिवटा हुन्छ इलेक्ट्रोन कतिवटा हुन्छ यसको एउटा इलेक्ट्रोन हुन्छ ठिक छ मैले ल अब यहाँ बनाएँ हाइड्रोजनको म बनाउँछु है यहाँ हेर है यहाँ हेर है नानी हाइड्रोजनको यो ए एउटा छ हो यसको लागि यो के यसलाई के भन्नु नै के हो त अन्तिम सेल हो भनेपछि यसको अन्तिम सेल हुनु बित्तिकै के सेल अन्तिम सेल हुँदा यो कुन स्टेटमा जान्छ यो यो अक्टेट रुल फलो गर्छ कि डुप्लेट रुल फलो गर्छ त भन्दा इट ओन्ली फलोज द डुप्लेट रुल बिकज द के सेल हियर इज द लास्ट सेल द्याट्स वाइ इट फलोज द डुप्लेट रुल यसले अक्टेट रुल फलो गर्न सक्दैन त्यसो हुन्छ भने यसको लागि के सेलमा यहाँ कतिवटा इलेक्ट्रोन छ हेर त एउटा मात्रै इलेक्ट्रोन छ अब यसले यहाँ एउटा इलेक्ट्रोन लिन सक्छ है यदि केमिकल रिएक्सन हुँदैछ भने केमिकल रिएक्सन हुँदै गर्दा हाइड्रोजनले चाहिँ अर्को इलेक्ट्रोन लिन खोज्छ है त यदि यसले लियो भने है कतिवटा इलेक्ट्रोन लिन सक्छ कतिवटा इलेक्ट्रोन दिन सक्छ अथवा कतिवटा इलेक्ट्रोन सेयर गर्न सक्छ भन्नु नै यसको के हो त भ्यालेन्सी हो भनेपछि यसले एउटा इलेक्ट्रोन यसले लिन सक्छ भनेपछि यो के हो त यसको भ्यालेन्सी कति हो त वान ठिक छ क्लियर भयो भयो बास नेक्स्ट लेट्स गो फर द हिलियम सेकेन्ड नम्बरमा को पर्छ हिलियम हिलियमको इलेक्ट्रोन कतिवटा हो दुईवटा होइन हामीले हिलियम लिथियम बेलियम है यसरी दुईवटा इलेक्ट्रोन अब हिलियमको बनाऊ है त हिलियम एचई हिलियम छ यहाँ यस्तो हो हिलियमको एउटा इलेक्ट्रोन दुईवटा इलेक्ट्रोन एउटा इलेक्ट्रोन दुईवटा इलेक्ट्रोन बनाए यसको लागि के हो यसको लागि पनि त के भनेको अन्तिम सेल हो कि होइन यसको लागि फर्स्ट सेल पनि के लास्ट सेल पनि के भनेपछि यसले जसरी भए पनि के सेलमा चाहिँ कतिवटा इलेक्ट्रोन राख्न खोज्छ दुईवटा इलेक्ट्रोन राख्न खोजिदिन्छ अब यहाँ हेर है त यसको त अलरेडी दुईवटा इलेक्ट्रोन छ भनेपछि यसलाई बाल छ यस गट नो बाल होइन वाट डज द बाल मिन्स या बाल मिन्स यसलाई कसैको बाल मतलब छैन क्या किनकि योसँग अलरेडी दुईवटा इलेक्ट्रोन छ यसलाई लिनु पनि छैन दिनु पनि छैन सेयर पनि गर्नु छैन किनकि योसँग अलरेडी दुईवटा इलेक्ट्रोन छ ठ्याक्कै छ द्याट मिन्स एकदमै के छ त यो एकदमै स्टेबल भएर बसिसकेको छ भनेपछि यसको भ्यालेन्सी कति हुँदो रहेछ त यसले लिन्छ कि दिन्छ कि सेयर गर्छ यसले लिँदैन पनि दिँदैन पनि सेयर पनि गर्छ त्यस्तो अवस्थामा यसको भ्यालेन्सी कति हो त जेरो द्याट मिन्स इट इज भेरी भेरी स्टेबल ओके लेट्स गो फर द लिथियम नाउ लिथियम लिथियमको इलेक्ट्रोन कति हो त दुईवटा इलेक्ट्रोन हो सरी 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 गाइड्स तिनवटा इलेक्ट्रोन हो ओके ल लिथियमको हामी बनाऊँ न त लिथियम सुरुको अघि भर्खर हामीले हेरेको यो रुलबाट के हेरेको छौँ त भन्दाखेरि यहाँ लेख्छु ल ए मेटाइदिएँ मैले नानी बाबु के सेलको क्षमता कति हो के सेलको क्षमता कति हो त भन्दाखेरि दुईवटा इलेक्ट्रोन राख्न सक्छ एलले कति राख्न सक्छ अघि भर्खर हेरेको आठवटा इलेक्ट्रोन राख्न सक्छ एमले कतिवटा राख्न सक्छ अठारवटा राख्न सक्छ हामीले यही हेरेको होइन त भनेपछि यसको लागि के लिथियमको लागि के केमा कतिवटा इलेक्ट्रोन छिर्न सक्ने रहेछ दुईवटा इलेक्ट्रोन मात्र छिर्न सक्छ एउटा इलेक्ट्रोन ड्यान्टाडायन ड्यान्टाडायन ठिक छ यसको लागि अर्को पनि सेल आउनै पर्ने रहेछ यसको लागि को पनि आउँछ एल पनि आउने रहेछ एलले एलको क्षमता कति हो आठवटा हो तर योसँग अब दुईवटा इलेक्ट्रोन यहाँ छिरिसक्यो अब एउटा मात्रै इलेक्ट्रोन छ एउटा इलेक्ट्रोन त यसले उफ्री उफ्री होइन ह्याप्पी हुँदै राख्न सक्छ एउटा इलेक्ट्रोन ठिक छ अब यहाँ हेरौँ है त यहाँ अब यहाँ छ क्या दामी बुझ्नुपर्ने कुरा चाहिँ के छ त यहाँ भन्दाखेरि होला गाइस पानी खान्छु म ल
यहाँ के छ त भन्दा अब यसको लागि अन्तिमको सेल, यसको लागि लास्ट सेल के छ? एल छ। यसको लागि अन्तिम सेल भनेको यो है, लास्ट सेल। लास्ट सेलमा कतिवटा हुनुपर्छ अरे, कतिवटा बनाउनु खोज्छ अरे? आठवटा रकम बनाउनु खोज्छ है। तर यदि के सेल नै अन्तिम सेल हुन्छ भने, यदि के सेल नै अन्तिम सेल हुन्छ भने चाहिँ कतिवटा इलेक्ट्रोन राख्न खोज्छ? यसले दुईवटा इलेक्ट्रोन राख्न खोज्छ। र एल चाहिँ कतिवटा छ त? एल सरी एल चाहिँ अन्तिम सेल हो यसको लागि। यसको लागि त अन्तिम सेल एल हो, तर यसको लागि अन्तिम सेल भन्नु नै के थियो? सुरुको सेल भन्नु नै के थियो? यसको लागि पनि फर्स्ट सेल पनि के, लास्ट सेल पनि के। अब एलको क्षमता यहाँ के भन्छ अक्टेट रुलले? जति गरेर भए पनि अन्तिममा कति बनाउनु खोज्छ अरे यसले? आठवटा इलेक्ट्रोन बनाउनु नै खोज्छ। एनी हाउ अन्तिममा कति बनाऊ? आठ बनाऊ। अब यहाँ त कतिवटा जम्मा कतिवटा इलेक्ट्रोन छ? एउटा मात्रै इलेक्ट्रोन छ, यसलाई सातवटा इलेक्ट्रोन चाहियो। यसलाई आठ हुनको लागि त सुन है, मैले भनेको योसँग अलरेडी एउटा इलेक्ट्रोन छ। अब यहाँ आठ पुग्नको लागि यसलाई कतिवटा इलेक्ट्रोन चाहियो? अझै सातवटा इलेक्ट्रोन चाहियो, सातवटा होइन। यसलाई अब यहाँ र यहाँ सातवटा इलेक्ट्रोन लिन सक्ला यसले होइन, कि त यो बरु एउटा यो भएको एउटा इलेक्ट्रोन पनि यसले दियो भने, कसैलाई भएको इलेक्ट्रोन यसले लुज गर्यो भने, यसले भएको इलेक्ट्रोन लुज गर्यो है, लुज गर्यो भने अब योसँग यो इलेक्ट्रोन छ त? छैन। यो इलेक्ट्रोन पनि छैन, यो इलेक्ट्रोन छैन भने यो सेल पनि छ त? यो सेल पनि छैन, यो सेल पनि हरायो होइन, किनकि यहाँ भएको इलेक्ट्रोन यसले दिइसक्यो, यो सेलै छैन यहाँ। अब यो सेलै छैन भनेपछि यसले भकेर इलेक्ट्रोन दियो है, यहाँ एउटा इलेक्ट्रोन त यसले दियो। अब त यो यसको लागि अन्तिम सेल भनेको को भइदियो? अब यहाँ यसको लागि अन्तिम सेल त के भइदियो? र केमा चाहिँ कतिवटा इलेक्ट्रोन हुनै पर्छ अरे त? दुईवटा इलेक्ट्रोन हुनु नै पर्छ। त्यसको मिनिङ त यो के भयो त? स्टेबल भइदियो भनेपछि यसले त यहाँ अघि यस्तो थियो है, यस्तो फेरि मैले यहाँ कुरेँ, एउटा इलेक्ट्रोन थियो यहाँ भनेपछि यसले यहाँ यसलाई यहाँ सातवटा इलेक्ट्रोन लिनु सजिलो भयो कि एउटा इलेक्ट्रोन दिन सजिलो त? भन्दा चाहिँ बरु एउटा यसले लुज गर्ने यसलाई कम एनर्जी लाग्छ। यहाँ सबै कुरा एनर्जी हो है, यहाँ जुन चिज सजिलो हुन्छ र सजिलो भएर स्टेबल हुन्छ भने त्यो चिज गर्न खोज्छ है, जुन चिज सजिलो हुन्छ त्यही गर्ने हो। द्याट मिन्स यसलाई यहाँ सातवटा इलेक्ट्रोन ल्याउन ज्यादा एनर्जी, सातवटा इलेक्ट्रोन तान्नको लागि त एनर्जी चाहियो। सातवटा इलेक्ट्रोन एनर्जी तान्नुभन्दा बरु एउटा मेरो इलेक्ट्रोनै बरु लैजा भनेपछि यो यसले यो पोसिबल छैन है, यो पोसिबल छैन भनेपछि यसले यहाँ के गर्ने रहेछ? यसले एउटा लुज गर्छ है, यहाँ लुज गर्छ। रिमेम्बर लुजिङ गेनिङ पनि याद गर्नुपर्छ है यहाँ। जस्तै हाइड्रोजनले यहाँ गेन गरेको छ, गेन गरेर एउटा ब्यालेन्सी बनाएको छ, यो लेखिरहेको है, बाई गेनिङ। यसले यहाँ के एउटा इलेक्ट्रोन दियो, यसले एउटा इलेक्ट्रोन लुज गर्छ भनेपछि, लुज गरेपछि यो डुप्लेट स्टेटमा जान्छ, यो हराएर जान्छ भनेपछि अनस्टेबल हुन्छ यो। यसको ब्यालेन्स कति रहेछ त? वान रहेछ। तर लुज गरेर कि गेन गरेर? अघि यसले हाइड्रोजनले गेनिङ, तर यसले चाहिँ के गरेर रहेछ? बाई लुजिङ। यो पनि थाहा पाउनुपर्छ, लुज गरेर चाहिँ लिथियमको ब्यालेन्स कति रहेछ त? वान रहेछ है। अब यो लुजिङ गेनिङ किन चाहिन्छ भन्दाखेरि पछि बुझ्छ है त, मेटल नन मेटल छुट्याउन सकिन्छ। ओके, लेट्स गो विथ द नेक्स्ट वान, लिथियम। लिथियम पछि जाउँ बेरिलियममा जाउँ है त। ल यो मैले मेटाइदिएँ, लेखेँ होला तिमीले कतै कपीतिर। हाइड्रोजन हिलियम लिथियम बेरिलियम, बेरिलियमको सिम्बल बिई, बेरिलियमको इलेक्ट्रोन कतिवटा त? चारवटा इलेक्ट्रोन छ है। मैले यहाँ बिई बनाएँ यसरी, एउटा सुरुमा कतिवटा इलेक्ट्रोन? दुईवटा इलेक्ट्रोन छिर्छ, केको क्षमता दुईवटा हो छिर्यो। त्यसपछि आउँछ एल, एलको क्षमता आठवटा हो, तर जम्मा दुईवटा यहाँ छिर्छ। अब योसँग दुईवटा बाँकी, दुईवटा इलेक्ट्रोन यहाँ छिराइदिएँ। अब फेरि त्यही फन्डा हो, अब के फन्डा रहेछ? के फन्डा रहेछ त भन्दाखेरि चाहिँ अन्तिम सेल त यसको एल हो, यसको अन्तिम सेल एल हो। अन्तिम सेलमा एनी हौ कतिवटा बनाऊ? आठवटा बनाऊ, अक्टेट रुलले हामीलाई त्यही भन्छ। तर यसको आठवटा पुग्नको यसलाई छवटा इलेक्ट्रोन चाहिन्छ अझै, यसलाई छवटा इलेक्ट्रोन चाहिन्छ। अब यसलाई छवटा इलेक्ट्रोन ल्याउनुभन्दा बरु, छवटा इलेक्ट्रोन ल्याउनुभन्दा बरु यसले दुईवटा इलेक्ट्रोन दिने यसलाई सजिलो हुन्छ, यसले दुईवटा इलेक्ट्रोन लुज गरिदिन्छ भने यो पोसिबल छैन। दिस इज नट पोसिबल, इट्स नट पोसिबल टु गेन द सिक्स इलेक्ट्रोन बाई द बेरिलियम, बट इट इज मोर पोसिबल अर मोर इजियर फर बेरिलियम टु लुज टु इलेक्ट्रोन
इन अर्डर टू बिकम स्टेबल। यसले यो दुईवटा इलेक्ट्रोन दिन्छ, यो पोसिबल छैन मैले मेटाइदिएँ है त। दुईवटा इलेक्ट्रोन दियो यसले, सपोज केमिकल रिएक्सन भइरहेछ, दियो दियो यसले दुईवटा इलेक्ट्रोन दियो भनेपछि योसँग यो अब छ त, यो छैन नि, यो छैन भनेपछि यसको लागि के सेल भन्नु नि, लास्ट सेल हो। कुन स्टेटमा गयो यो? डुप्लेट स्टेटमा गयो। त्यही भएर चाहिँ यसको ब्यालेन्स कति हो त, यसले कतिवटा इलेक्ट्रोन लुज गर्न सक्ने रहेछ त, दुईवटा इलेक्ट्रोन लुज गर्न सक्छ, त्यही भएर यसको ब्यालेन्स कति हो त, टू। बाई गेनिङ अ लुजिङ, बाई लुजिङ, यो पनि लेख्नु, कुन स्टेटमा जान्छ यो? डुप्लेट स्टेटमा जान्छ है। डुप्लेटको स्टेट भनेको अवस्था, डुप्लेट रुल फलो गर्छ भनेको। यसले कुन रुल फलो गर्यो? हाइड्रोजनले, हाइड्रोजनले पनि डुप्लेट रुल फलो गर्यो। यसले कुन रुल फलो गर्यो? यसले पनि डुप्लेट रुल फलो गर्यो। यसले कुन रुल फलो गर्यो? यसले पनि गर्यो, डुप्लेट रुल फलो गर्यो। ठिक छ, ठिक छ, यो पनि भइसक्यो, बेरिलियम पनि भयो। अर्को हेरौँ है त ल, यो पनि मेटाइदिएँ यहाँ नानी बाबु। अब बेरिलियम, बेरिलियम पछि आउँछ बोरोन। बोरोनको इलेक्ट्रोन कतिवटा हो? पाँचवटा हो, ई माइनस पाँचवटा इलेक्ट्रोन छ। बोरोन मैले बनाएँ यहाँ सुरुमा, कतिवटा इलेक्ट्रोन? दुईवटा इलेक्ट्रोन। त्यसपछि कतिवटा इलेक्ट्रोन छिर्ने रहेछ? तिनवटा, एक दुई तिनवटा इलेक्ट्रोन। यो बुझ्यो होला मैले यो बनाएको सुरुको, किनकि के सेलको क्षमता त दुईवटा छ। के हो यो? केमा मैले कतिवटा छिराएँ? दुईवटा छिराएँ। यो एल हो, एलको क्षमता आठवटा हो, तर योसँग जम्मा तिनवटा मात्रै छ भनेपछि मैले तिनवटा छिराएँ। अब यो एलमा एनी हाउ कति बनाऊ? आठ बनाऊ। अक्टेट रुलले अघि त्यही भन्छ, अन्तिममा जति गरे पनि आठवटा बनाऊ भन्छ है। तर यहाँ आठवटा हुनको लागि त यसलाई कतिवटा इलेक्ट्रोन चाहियो? अझै तिन, पाँचवटा इलेक्ट्रोन चाहियो यसलाई। पाँचवटा इलेक्ट्रोन पायो भने यहाँ आठवटा हुन्छ र ढुक्क स्टेबल हुन्छ, अक्टेट रुल फलो गर्छ। तर पाँचवटा इलेक्ट्रोन लिनुभन्दा बरु यसले तिनवटा इलेक्ट्रोन नै बरु ला मेरै लैजा भने यसले के गर्छ? लुज गरिदिन्छ। द्याट मिन्स पाँचवटा इलेक्ट्रोन गेन गर्ने यसलाई पोसिबल छैन, ज्यादा एनर्जी लाग्छ है। पाँचवटा एनर्जी गेन गर्ने एनर्जीभन्दा तिनवटा इलेक्ट्रोन लुज गर्ने एनर्जी यसलाई सजिलो हुन्छ अथवा इजी हुन्छ, त्यही भएर यसले तिनवटा इलेक्ट्रोन लुज गरिदिन्छ। अब तिनवटा इलेक्ट्रोन लुज गर्यो, यो पोसिबल छैन, मैले मेटाइदिएँ। तिनवटा इलेक्ट्रोन लुज गर्यो, तिनवटा इलेक्ट्रोन लुज गर्यो, यो छ त योसँग, अब तिनवटा इलेक्ट्रोन छैन, तिनवटा इलेक्ट्रोन छैन। अब भनेपछि कुन स्टेटमा गयो यो? डुप्लेट स्टेटमा गयो। डुप्लेट स्टेटले के भन्छ? यदि के सेल नै अन्तिम सेल, अब त यसको अन्तिम सेल भनेको के हो? एल त हराइसक्यो। यदि के सेल नै अन्तिम सेल हुन्छ भने देयर ह्याज टु बी, देयर मस्ट बी टु इलेक्ट्रोन्स। त्यसको दुईवटा इलेक्ट्रोन छ, ढुक्क आनन्द चिल भएर बसिदिन्छ। ओके, तर यो मैले यहाँ लेखेँ है त, तिनवटा इलेक्ट्रोन यसले लुज गर्छ। यसको ब्यालेन्स कति रहेछ त? बोरोनको ब्यालेन्स रहेछ थ्री। गेनिङ कि लुजिङ? लुजिङ। अक्टेट कि डुप्लेट? अक्टेट कि कुन कुन स्टेट फलो गर्यो यसले? डुप्लेट स्टेट फलो गरिदियो। ठिक छ, ठिक छ, लेट्स गो विथ द नेक्स्ट वान। बोरोन पछि आउँछ को आउँछ? यो मेटाइदिएँ मैले नानी बाबु, कार्बन। कार्बनको इलेक्ट्रोन कतिवटा हो? अलिक माथि लेखौँ ल, स्पेस नै खायो यार, देखिन्छ कि देखिँदैन हौ। कार्बन, कार्बनको इलेक्ट्रोन कतिवटा छ? छवटा। ल मैले कार्बन बनाएँ सुरुमा, कतिवटा कार्बन बनाएँ? कार्बन सुरुमा दुईवटा इलेक्ट्रोन मजाले छिरो, त्यसपछि कतिवटा इलेक्ट्रोन छिर्छ त यहाँ? एउटा, दुईवटा, तिनवटा, चारवटा इलेक्ट्रोन मैले यहाँ छिराएँ है। अब चाहिँ यहाँ छ क्या कहानी हो। अब यसको लागि लास्ट सेल भनेको एल हो, यसको लागि अन्तिम सेल भनेको एल हो। भनेपछि एनी हाउ अन्तिममा आठ बनाऊ, अक्टेट रुल यही हो। भनेपछि यसले यहाँ अन्तिममा चाहिँ कतिवटा बनाउनु खोज्छ त? आठवटा बनाउनु खोज्छ। योसँग अलरेडी चारवटा छ, भनेपछि यसले चारवटा, यसले चारवटा लियो भने आठवटा हुन्छ, अथवा यो भएको चारवटा दियो भने, भएको चारवटा दियो भने यसले यो हराएर जान्छ। भनेपछि चारवटा दियो भने यो डुप्लेट फलो गर्छ यसले हो, चारवटा दिएपछि यो रहँदैन नि त, भने डुप्लेट स्टेट फलो गर्छ। र चारवटा लियो भने चाहिँ यहाँ अन्तिममा कतिवटा हुन्छ? आठवटा भइदिन्छ। र कुन रुल फलो गर्छ यसले? अक्टेट रुल फलो गर्छ। भनेपछि यसलाई यहाँ चारवटा इलेक्ट्रोन लिनु र दिनु उति नै एनर्जी लाग्छ
है चारवटा इलेक्ट्रोन लिनु भनेको पनि त्यति नै एनर्जी तर चारवटा इलेक्ट्रोन दिनु भनेको पनि त्यति नै एनर्जी हो। यस्तो अवस्थामा के हुन्छ त भन्दाखेरि कार्बन क्यान लुज अल्सो गेन अल्सो अर क्यान सेयर अल्सो है, यसले चाहिँ सेयर पनि लु होइन बरु तर म बाँडौँ, तेरो पनि इलेक्ट्रोन मलाई दे मेरो पनि इलेक्ट्रोन तलाई दिन्छु, त्यस्तो पनि यसले त्यस्तो खालको बिहेभ पनि देखाउन सक्छ। भनेपछि यसको भ्यालेन्स चाहिँ के रहेछ त, यसको भ्यालेन्स कति हुने रहेछ त, चार हुने रहेछ। के गरेर रहेछ त यसले, के हुन्छ रहेछ यसको चाहिँ, बाई सेयरिङ, यसले सेयर गर्न सक्छ। र यसले कुन रुल फलो गर्छ, इट क्यान फलो अक्टेट, अक्टेट पनि डुप्लेट पनि फलो चाहिँ गर्न सक्छ है, तर धेरै जस्तो अक्टेट यसले सेयर गर्छ, सेयर गरेर चाहिँ यसले के हुन्छ त अरू चार इलेक्ट्रोन ल्याइदिन्छ है, अक्टेट पनि अर डुप्लेट यो पनि लेखिदिन्न, र त्यसले दुइटा स्टेट फलो गर्न सक्छ। ठिक छ, लेट्स गो विथ द कार्बन पछि आउँछ अक्सिजन होइन सरी नाइट्रोजन, नाइट्रोजन नाइट्रोजनको भ्यालेन्स कति हो, सरी इलेक्ट्रोन कतिवटा छ त, सातवटा छ, नाइट्रोजन यहाँ लेखेँ, कतिवटा इलेक्ट्रोन सुरुमा दुईवटा इलेक्ट्रोन, त्यसपछि कतिवटा इलेक्ट्रोन पाँचवटा इलेक्ट्रोन, एक दुई तिन चार पाँचवटा इलेक्ट्रोन, यसको लागि यहाँ हेरौँ है यो के हो, यो एल हो। ठिक छ, अब चाहिँ यहाँ आयो क्या कुरो, अन्तिम सेल एल हो, अन्तिममा कतिवटा बनाउनु पर्छ यसले, आठवटा बनाऊ भन्छ, एनी हाउ आठ बनाऊ अक्टेट रुल फलो गर्नको लागि, योसँग अलरेडी कतिवटा छ, पाँचवटा इलेक्ट्रोन छ है, अब यसलाई कतिवटा इलेक्ट्रोन चाहियो, तिनवटा इलेक्ट्रोन चाहियो, तिनवटा इलेक्ट्रोन पायो भने यो आठवटा हुन्छ, आठ पुगेपछि अक्टेट भइदिन्छ, अथवा यसले पाँचवटा इलेक्ट्रोन लुज गर्यो भने, पाँचवटा इलेक्ट्रोन बरु यसले अरूलाई दियो भने कुन रुल फलो गर्छ यसले, डुप्लेट रुल फलो गर्छ। तर अब यहाँ फन्डा, एनर्जीको फन्डा होइन, यसलाई तिनवटा इलेक्ट्रोन लिन सजिलो कि पाँचवटा दिन सजिलो त भन्दाखेरि, पाँचवटा इलेक्ट्रोन दिनुभन्दा त बरु तिनवटा इलेक्ट्रोन यसलाई ल्याउन सजिलो, भनेपछि यसले के फलो गर्छ, यो फलो गर्छ, द्याट मिन्स कता पुग्यो हाम्रा डस्टर, द्याट मिन्स यो पोसिबल छैन, पाँचवटा इलेक्ट्रोन यसलाई दिन ज्यादा एनर्जी लाग्छ, दिस इज नट पोसिबल है त, ओके, द्याट मिन्स यसले तिनवटा इलेक्ट्रोन गेन गरिदिन्छ, तिनवटा इलेक्ट्रोन गेन गर्न सक्ने क्षमता छ, कम्बाइनिङ क्यापासिटी, यसको क्यापासिटी तिनवटा इलेक्ट्रोन ल्याउने हो, यसको ब्यालेन्स कति हुँदो रहेछ त, थ्री, गेनिङ के गरिरहेछ त, गेनिङ, गेन गरेर यसले सक्छ, त्यसपछि यसको के छ त, कुन रुल फलो गर्छ यसले, अक्टेट स्टेट, ल यहाँसम्म भयो होला। ठिक छ, नाइट्रोजन पछि आउँछ अक्सिजन आउँछ, मैले बोरोन मेटाइदिएँ, है अक्सिजन, अक्सिजनको कतिवटा हो त इलेक्ट्रोन, आठवटा हो, ओके, सिमिलरली अक्सिजन बनायो भने सुरुमा कतिवटा, दुईवटा अनि कतिवटा, छवटा इलेक्ट्रोन है, अब मैले यसरी सर्टकटमा लेख्न थालेँ है, छवटा इलेक्ट्रोन छ भनेपछि यसको लागि अन्तिम सेल भनेको एल हो, के एल, ठिक छ, र यसको लागि अन्तिममा कतिवटा इलेक्ट्रोन चाहियो, दुईवटा, यसले दुईवटा इलेक्ट्रोन लिन सक्छ, कि त छवटा दिन सक्छ कि त दुईवटा लिन सक्छ, यसलाई छवटा दिनुभन्दा दुईवटा लिन सजिलो, त्यही भएर यसको भ्यालेन्स कति हुन्छ त, टू, भ्यालेन्स कति आएछ त, टू आयो, के गरेर, बाई लुजिङ कि गेनिङ, बाई गेनिङ, कुन स्टेट फलो गर्छ यसले, अक्टेट फलो गर्छ। ठिक छ, यो पनि भयो, सिमिलरली हेरौँ अब अक्सिजन पछि आउँछ अब अर्को नाइट्रोजन, फ्लोरिन, फ्लोरिनको इलेक्ट्रोन कतिवटा छ त, नौवटा छ, मैले फ्लोरिन बनायो भने फ्लोरिन दुईवटा इलेक्ट्रोन, अब यसरी लेखेँ मैले दुईवटा इलेक्ट्रोन, अनि कतिवटा इलेक्ट्रोन छ त, सातवटा इलेक्ट्रोन। ठिक छ, अन्तिममा कतिवटा चाहियो, यो के हो, एल हो, अन्तिममा यसलाई चाहियो एउटा इलेक्ट्रोन, भनेपछि यसले एउटा इलेक्ट्रोन गेन गर्न सक्छ कि त सातवटा दिन सक्छ, सातवटा दिनुभन्दा एउटा लिन सजिलो, यो त पोसिबल छैन, यसले एउटा इलेक्ट्रोन लिन्छ भने यसको ब्यालेन्स कति रहेछ त, वान हो है, गेन गरेर कि लुज गरेर, गेन गरेर है, कुन रुल फलो गर्छ यसले, अक्टेट रुल फलो गर्छ। ठिक छ, फ्लोरिन पछि आउँछ अब हाम्रो यहाँ आउँछ खतरा नियोन, होइन मेटाइदिएँ मैले नानी बाबु, नियोन, नियोनको इलेक्ट्रोन कतिवटा हो, दसवटा, यो ई माइनस इज इक्वल टू,
इलेक्ट्रोन के कतिवटा इलेक्ट्रोन छ, 10 वटा इलेक्ट्रोन छ योसँग। मैले नियन बनाएँ यहाँ, सुरुमा कतिवटा छिर्छ, 2 वटा छिर्छ, अनि कतिवटा छिर्छ त 8 वटा इलेक्ट्रोन छिर्छ। के हो यो? यो एल। ओके, अब यस्तो बेला, अब हेर्नु है, यसको लागि अन्तिम सेल भनेको एल हो र एनी हाउ अन्तिममा कति बनाऊ त 8 बनाऊ, यसको त अलरेडी 8 छ, भनेपछि यसलाई न लिन जरुरी, न दिन जरुरी, न सेयर गर्न जरुरी, यसलाई नो बाल मतलब, यसको ब्यालेन्स कति रहेछ त 0। यसले केही पनि गर्यो, यसले के गर्यो, सेयर पनि गर्यो, लुज पनि गर्दैन, केही पनि गर्दैन, तर यसले कुन रुल चाहिँ फलो गर्यो त अक्टेट रुल चाहिँ यसले फलो गर्यो, किनकि यसको अन्तिम सेलमा अलरेडी कुन छ त यहाँ 8 वटा छ। बुझ्यो? बुझ्यो होला। नेक्स्ट, न्यून पछाडि सोडियम, सोडियम एनए है, इलेक्ट्रोन कतिवटा छ त 11 वटा इलेक्ट्रोन छ, सोडियम छ यहाँ एनए, सुरुमा कतिवटा छिराएँ मैले 2 इलेक्ट्रोन छिराएँ, त्यसपछि छिराएँ 8 वटा इलेक्ट्रोन छिराएँ, त्यसपछि अझै आउँछ है, अब यहाँ आयो कुरो, यहाँ छ क्या, अब अघिको फन्डा यहाँ आयो फेरि, के सेलको क्षमता, यो के हो, एल हो, एम हो, के सेलको क्षमता 2 छिरो, 2 पछिले थाम्न सक्दैन, त्यही भएर अर्को सेल हुन्छ यहाँ एल, एलको क्षमता 8 वटा हो, 8 वटा छिर्सको अझै पनि अटेन, अब कहाँ आउँछ त एम आउँछ, एमको क्षमता त 18 वटा छ, तर त्योभन्दा यसले कम छ भने मजाले राख्न सक्छ, त्यहाँपछि यहाँ कतिवटा इलेक्ट्रोन छ त 1 इलेक्ट्रोन आएर यहाँ बसिदिन्छ। यस्तो बेला अब फेरि अघिकै जस्तो कुरा आयो क्या, होइन के आयो त भन्दाखेरि चाहिँ एनिहाउ अन्तिममा कति बनाऊ 8 बनाऊ, यसको लागि अन्तिम भनेको एम हो, एममा 8 वटा चाहियो, तर यससँग जम्मा 1 छ भनेपछि यसले 7 वटा इलेक्ट्रोन चाहियो योसँग, होइन यसलाई 7 वटा इलेक्ट्रोन चाहिएको छ, यसलाई 7 वटा एनर्जी, 7 वटा इलेक्ट्रोन ल्याउनु भन्दा त बरु ला मेरो यो भक्क 1 इलेक्ट्रोन पनि लैजा, यो 1 दियो भने त यसलाई के भयो त, यो 1 दिएपछि यो रहन्छ त, यो रहँदैन, यो रहेन है, अब एम नै हराएर गयो, अब यसको लागि अन्तिम सेल भनेको को हो त एल हो, एलमा त अलरेडी को छ त 8 वटा आइसकेछ, भनेपछि त अक्टेटमा गयो, स्टेबल भइदियो हो, भनेपछि यसको ब्यालेन्स कति रहेछ त, यसले चाहिँ कतिवटा इलेक्ट्रोन दिन सक्छ, 1 इलेक्ट्रोन दिन सक्छ, भनेपछि यसको ब्यालेन्स कति रहेछ त 1 हो, बाई लुजिङ कुन रुल फलो गर्छ यसले, अक्टेट। ओके ल ठिक छ, सिमिलरली आउँछ सोडियम आउँछ, म्याग्नेजियम पनि त्यही हो है, म्याग्नेजियम भनेको 12, म्याग्नेजियमको इलेक्ट्रोन कतिवटा हुन्छ त 12 वटा हुन्छ, म्याग्नेजियम सुरुमा 2 इलेक्ट्रोन मैले अब यसरी बनाउनु त आधी म्याग्नेजियम 8 वटा 2 8 10 वटा अनि कतिवटा छ अन्तिममा केएलएम, ठिक छ, भनेपछि अन्तिम सेलमा 8 वटा हुनु पऱ्यो, भनेपछि यसलाई 6 वटा इलेक्ट्रोन चाहिएको छ, 6 वटा इलेक्ट्रोन भन्दा बरु यसले 2 इलेक्ट्रोन यसलाई लुज गर्न सजिलो हुन्छ, भनेपछि यो 6 वटा इलेक्ट्रोन गलत होइन, 6 वटा इलेक्ट्रोन यसले लिन सक्दैन, ठिक छ, भनेपछि यसले 2 इलेक्ट्रोन दिन सक्छ, 2 इलेक्ट्रोन दियो भने त यो त हराएर जान्छ, यो अन्तिम सेल अब एल हो, एलमा चाहिँ अक्टेटमा जान्छ है, द्याट मिन्स केमिकल रिएक्सन हुँदै गर्दा चाहिँ केमिकल रिएक्सन हुन्छ भने चाहिँ यसले चाहिँ 2 इलेक्ट्रोन दिन्छ क्या। ओके, ब्यालेन्स कति रहेछ त 2 र यसको के हो त यहाँ लुजिङ बाई लुजिङ र यसको के हुन्छ त कुन रुल फलो गर्छ यसले अक्टेट रुल फलो गर्छ, त्यसै गरी म्याग्नेजियम अल्मोनियमको त्यसरी नै अल्मोनियमको ब्यालेन्स चाहिँ कति आउँछ त अल्मोनियमको 13 है, अब म सर्टकटमा ल्याउनु थालेँ 13 है, 2 इलेक्ट्रोन 8 वटा इलेक्ट्रोन 3 वटा इलेक्ट्रोन, यसले 3 वटा इलेक्ट्रोन दिन सक्छ, यसले इजी हुन्छ यसलाई 3 वटा इलेक्ट्रोन दिन, यसको ब्यालेन्स कति हुने रहेछ त 3 हुने रहेछ, लुज गरेर हो लुज गरेर 3 वटा ब्यालेन्स कुन रुल फलो गर्छ यसले अक्टेट रुल फलो गरिदिन्छ भयो भयो। अल्मोनियम पछि हेरौँ को आउँछ, अल्मोनियम पछि को आउँछ हौ, अल्मोनियम सोडियम म्याग्नेजियम अल्मोनियम सिलिकन सिलिकन एसआई कतिवटा यसको इलेक्ट्रोन कतिवटा हुन्छ यसको 14 वटा इलेक्ट्रोन हुन्छ। ओके, त्यसपछि मैले यहाँ अब सिलिकन लेखेँ, सुरुमा 2 इलेक्ट्रोन छिर्छ 2 इलेक्ट्रोन अनि 8 वटा इलेक्ट्रोन छिर्छ, अझै अटेन 10 वटा मात्र भयो, अझै 4 वटा छ योसँग, 4 वटा यहाँ छिरिदियो है केएलएम। अब यहाँ फेरि आयो क्या अघि कार्बनको जस्तै कुरो, के भएको थियो भन्दाखेरि अन्तिम सेल यसको लागि, यसको लागि अन्तिम सेल भनेको एम हो, एनी हौ अन्तिममा 8 वटा बनाऊ भनेपछि यसलाई 4 वटा इलेक्ट्रोन यसले लियो भने पनि अक्टेट हुन्छ र यो 4 वटा इलेक्ट्रोन दियो भने पनि यो अक्टेटमा झरिदिन्छ है त। ओके, द्याट मिन्स यसले के गर्छ त लिन पनि सक्छ दिन पनि सक्छ सेयर पनि गर्न
सक्छ भनेपछि यसको ब्यालेन्स चाहिँ कति हुने रहेछ त चार हुने रहेछ के गरेर रहेछ सेयरिङ गरेर र यसको के कुन रुल फलो गर्छ यसले अक्टेट रुल फलो गरिदिन्छ ओके ओके नाउ सिलिकन सिलिकन फेरि फस्फोरस फस्फोरस पी ए सिलिकन फस्फोरस 14-15 इलेक्ट्रोन कतिवटा छ त 15 छ फस्फोरस पी 2 इलेक्ट्रोन 8 इलेक्ट्रोन 8 × 2 = 10 5 इलेक्ट्रोन अब फेरि चेन्ज भयो के चेन्ज भयो त भन्दाखेरि यसको अन्तिममा के एलएम हो अब यो 5 इलेक्ट्रोन छ यसलाई यहाँ 8 हुनको लागि 3 इलेक्ट्रोन चाहिएको छ भनेपछि केमिकल रिएक्सन हुँदै गर्दाखेरि यसले कि त 5 दिन सक्छ कि त 3 लिन सक्छ भनेपछि यसलाई इजी त कुन हुन्छ 3 इलेक्ट्रोन लिन सजिलो हुन्छ 5 दिनुभन्दा त्यही भएर यसले ज्यादा जस्तो चाहिँ यो देखाइदिन्छ हो भनेपछि यसले 3 इलेक्ट्रोन लिन सक्छ भनेपछि यसको ब्यालेन्स कति रहेछ त 3 रहेछ लुज कि गेन गरेर रहेछ बाई गेनिङ है रिमेम्बर बाई गेनिङ कुन रुल फलो गर्छ यसले अक्टेट राइट फस्फोरस पछि आउँछ सल्फर फस्फोरस पछि आइदियो सल्फर यहाँ लेखेँ ल गाइजहरू सल्फर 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 क्यास इलेक्ट्रोन कतिवटा हुन्छ 16 सल्फर सुरुमा 2 है केमा 2 एलमा कतिवटा त एच एलमा 8 केएलएम एममा कतिवटा त 6 इलेक्ट्रोन छिरिदियो अब एनी हाउ अन्तिममा 8 बनाऊ अक्टेट रुलमै जान्छ यो भनेपछि यसलाई कतिवटा इलेक्ट्रोन चाहियो 2 इलेक्ट्रोन चाहियो 2 इलेक्ट्रोन यसले मजाले उफ्री उफ्री लिइदिन्छ ठिक छ भनेपछि यसको ब्यालेन्स कति रहेछ 2 रहेछ बाई गेनिङ रहेछ कुन रुल फलो गर्छ यसले अक्टेट रुल फलो गरिदिन्छ ओके अलराइट नाउ सल्फर पछि आउँछ क्लोरिन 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 फेरि सिएल इलेक्ट्रोन कतिवटा हुन्छ यसको 17 हुन्छ है त्यसपछि आउँछ यहाँ क्लोरिन मैले बनाएँ यहाँ क्लोरिन सुरुमा 2 8 7 17 पुग्यो केएलएम ठिक छ भनेपछि यसको यहाँ इलेक्ट्रोन यो अन्तिम सेलमा चाहिँ 8 हुनको लागि जम्मा एउटा चाहिएको छ भनेपछि यसले त उफ्री उफ्री एउटा इलेक्ट्रोन लिइदिन्छ द्याट मिन्स केमिकल रिएक्सन हुँदै गर्दाखेरि यसले एउटा इलेक्ट्रोन लिइदिन्छ लिने चाहना यसको ज्यादा हुन्छ तपाईँ लिन सक्छ भनेपछि यसको ब्यालेन्स कति रहेछ त 1 रहेछ बाई गेनिङ कि लुजिङ रहेछ बाई गेनिङ हो बाई गेनिङ कुन रुल फलो गर्छ यसले अक्टेट रुल फलो गर्छ क्लोरिन पछि आउँछ आर्गोन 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 इलेक्ट्रोन कतिवटा छ त 18 छ भनेपछि आर्गोन हेरौँ यहाँ सुरुमा कतिवटा छिर्छ 2 इलेक्ट्रोन छिर्छ अनि 8 इलेक्ट्रोन छिर्छ अनि फेरि 8 इलेक्ट्रोन छिर्छ केएलएम अब यहाँहरू है यसको लागि अन्तिम सेल भनेको एम सेल हो तर अन्तिम सेलमा अलरेडी 8 छ भनेपछि यसले यसलाई के छ त बाल छ त बालै छैन होइन द्याट इज इट निदर गेन्स नर लुजेस नर सेयर्स होइन यसले लिँदैन पनि दिँदैन पनि अथवा सेयर पनि गर्दैन यस्तो बेला यसको ब्यालेन्स कति त 0 यसले लिँदैन पनि दिँदैन पनि बालै छैन एकदमै हाइली स्टेबल है यो पनि स्टेबल अघि हिलियम पनि भेरी भेरी स्टेबल नियोन पनि भेरी भेरी स्टेबल यस्तो चिजहरू स्टेबल छ रियाक्सन गर्दैन हत्तपत्त किनकि यिनीहरू रियाक्सन गर्न जरुरत नै छैन सबै थोक पुगिसकेको छ भनेपछि यस्तोको लागि के छ त कुन रुल फलो गर्छ यसले गर्न चाहिँ अक्टेट रुल फलो गरिदिन्छ है त ओके ल दिस इज हाउ वी आर सपोज टु कल्कुलेट द भ्यालेन्सी अफ द एलिमेन्ट्स है त अब यहाँ आउँछ 18, 19, 20 19 को आउँछ पोटासियम र क्याल्सियम आउँछ र पोटासियम र क्याल्सियमले चाहिँ अलिकति फरक तरिकाको स्ट्रक्चर देखाइदिन्छ है अब यो चाहिँ तिमीलाई यो बुझ्नको लागि चाहिँ फेरि तिमीले सबै अरू नै चिजहरू पनि धेरै चिजहरू पढ्नुपर्छ तर म जस्ट भनिदिन्छु पोटासियम के भइहाल्यो इलेक्ट्रोन कतिवटा छ 19 छ है क्याल्सियम सिए इलेक्ट्रोन कतिवटा छ त 20 छ पोटासियमको के हुन्छ त यहाँ भन्दाखेरि सुरुमा 2 इलेक्ट्रोन छिर्छ 8 इलेक्ट्रोन छिर्छ अनि फेरि 8 इलेक्ट्रोन छिर्दिएर अनि एउटा इलेक्ट्रोन छिरिदिन्छ क्या भनेपछि यहाँ के एल एम अनि एन आइदिन्छ ठिक छ अब यो के हो त कुरो यहाँ भन्दाखेरि सिमिलर क्याल्सियमको पनि त्यस्तै क्याल्सियम पनि त्यस्तै हो 20 सुरुमा 2 इलेक्ट्रोन
आठ वाला इलेक्ट्रोन छिर्दियो, आठ वाला इलेक्ट्रोन छिर्दिन्छ, अनि यहाँ आएर छिर्दिन्छ, दुईटा इलेक्ट्रोन यहाँ आएर छिर्दिन्छ, के एल एम एन। ओके, अब यहाँ के छ यहाँ भन्दाखेरि के सेलको क्षमता दुईवटा हो, एलको क्षमता आठवटा हो, एमको क्षमता त अठारवटा हो नि त यहाँ, होइन यहाँ आयो क्या कुरो, अब यहाँ बङ्गियो, यहाँ पुरै बङ्गियो, होइन एमको क्षमता अठारवटा हो, यो नौवटा यो एउटा इलेक्ट्रोनमा यहीँ छिर्न त सक्थ्यो, होइन यहीँ छिर्न सक्थ्यो, यो मजाले यहाँ छिर्न सक्थ्यो, तर यसले किन राखेन त, किन अर्को इलेक्ट्रोन बनायो, अर्को इलेक्ट्रोन चाहिँ अर्को अर्बिटमा किन गयो भन्ने कुरो आउँछ है। त यसको लागि चाहिँ बेसिकली सिम्पल सेन्समा बुझ्ने हो भने चाहिँ यहाँ आठवटा इलेक्ट्रोन छिरिसकेपछि चाहिँ यहाँ यसको चाहिँ आठवटा इलेक्ट्रोन छिरिसकेपछि चाहिँ अर्को इलेक्ट्रोनको चाहना चाहिँ कहाँ जाने हुन्छ त, यहाँ जाने हुन्छ है त। ओके, अब यसरी नै बुझ्दा हुन्छ है त अहिलेको लागि। त्यही भएर चाहिँ अब फेरि यहाँ दुईवटा, अनि यहाँ भरिसकेपछि फेरि बाँकी इलेक्ट्रोन चाहिँ यहाँ आइदिन्छ अठारवटा पुग्नको लागि। अब यो बुझ्दैन भने इट्स नट अ प्रब्लम, तिमीले जस्ट के बुझ्ने, यस्तो कन्डिसन हुने रहेछ, एक्सेप्सन रहेछ है यो चाहिँ, यो दुईवटाले चाहिँ फरक चिज देखाउने रहेछ है भनेर याद राखिदिने है। अब यसको लागि अन्तिम सेल भनेको एन हो, एन यहाँ अन्तिममा कति बनाऊ, आठै बनाऊ, अघिको जस्तै रुल, यसले यहाँ सातवटा इलेक्ट्रोन लिनुपर्छ, यसले सातवटा इलेक्ट्रोन लिन यसलाई गाह्रो हुन्छ, बरु यसले एउटा इलेक्ट्रोन दिन्छ, इलेक्ट्रोन दियो भने यो हराएर जान्छ, हराएर जाँदाखेरि अन्तिम सेल अब एम भइदियो, अन्तिम सेल एम भएपछि यहाँ के हुन्छ त, आठवटा इलेक्ट्रोन अक्टेटमा पुगिसक्यो। ओके, ल एउटा इलेक्ट्रोन दिन्छ, ब्यालेन्स कति रहेछ त, वान बाई लुजिङ, कुन रुल फलो गर्छ यसले, अक्टेट। राइट, सिमिलरली क्याल्सियम पनि दियो, अन्तिममा एनमा कतिवटा छ, दुईवटा इलेक्ट्रोन छ, छवटा इलेक्ट्रोन लिनुभन्दा बढी यसले दुईवटा इलेक्ट्रोन दिन यसलाई सजिलो हुने गर्दछ, दुईवटा इलेक्ट्रोन यसले दियो, त्यसपछि यसको ब्यालेन्स चाहिँ कति रहेछ त, दुईवटा रहेछ, रङ, यो गलत हो, दुईवटा इलेक्ट्रोन दिन्छ, ब्यालेन्स चाहिँ टू बाई लुजिङ है, बाई एल है गाई चाहिँ लुजिङ, कुन रुल फलो गर्छ यसले, अक्टेट रुल फलो गरिदिन्छ। ल, दिस इज हाउ वी क्यालकुलेट द भ्यालेन्सी अफ द एलिमेन्ट्स फ्रम 1 to 20। ओके, यही यसरी नै हामीले हेर्ने हो। आज हामीले के पढ्यौँ त भन्दा, आज हामीले भ्यालेन्सी पढ्यौँ, अक्टेट रुल पढ्यौँ, डुप्लेट रुल पढ्यौँ, सिमिलरली टू एन स्क्वायर रुल पढ्यौँ है त। आई होप यु गाइज अन्डरस्टुड। यदि केही क्वेसन्सहरू क्युरिजहरू छ भने यु गाइज क्यान कमेन्ट, राइट द क्वेसन्स इन द कमेन्ट सेक्सन, एन्ड इफ यु आर न्यू टु दिस च्यानल प्लिज कन्सिडर सब्सक्राइबिङ। बाई बाई, ह्याभ अ गुड डे, ह्याभ अ गुड नाइट, टेक केयर।